ठिक छ। अब सर्कुलेसन हामी कहाँसम्म कुरा गर्दैथ्यौँ त, अब असिना पानी पर्छ, पानी परेको जमिनमा आउँछ, जमिनको पानी प्लान्टले सोच्छ होइन, फोटोसिन्थेसिस गरेपछि फेरि पानी चाहिँ ट्रान्सपिरेसन गर्दा इन्ट्रोड्युस एटमोस्फियरमा इन्ट्रोड्युस गर्छ, अरू पानी चाहिँ जमिनबाट बगेर लेकमा जान्छ, लेकमा इभापोरेसन गरेर फेरि एटमोस्फियरमै पुग्छ, लेकबाट पनि के भन्छ इन्फिल्ट्रेसन भएर तल तल ग्राउन्ड वाटरमा पुग्छ है, कोही चाहिँ लेक नपुगिकन पानी पर्ने बित्तिकै जमिनबाट तल चाहिँ ग्राउन्ड वाटरमा पुग्छ है। त्यस्तै गरी अब त्यो जमिनमाथि भएको पानी बिस्तारै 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 नदीमा जान्छ, खोलामा जान्छ होइन, खोला नाला हुँदै नदी हुँदै कहाँ पुग्छ त अल्टिमेटली ओसनमै पुग्छ। यसरी सर्कुलेट गरेको हुन्छ पानी है। अब डिस्ट्रिब्युसन र सर्कुलेसनको कुरा चाहिँ हामी केमा गर्छौँ, सरी अफरेन्स र सर्कुलेसनको कुरा चाहिँ हाइड्रोलोजिकल साइकलमा गर्छ है। हाइड्रोलोजिकल साइकल भन्ने पढ्नुपर्छ, यो इम्पोर्टेन्ट टपिक हो आउँछ है। अब हाइड्रोलोजी केसँग डिल गर्छ त भन्दाखेरि यो चारवटा पोइन्टहरू छ। एस्टिमेसन अफ वाटर रिसोर्सेस भनेको यदि हामीले खोलाको कुरा गर्ने हो भने खोलामा कति डिस्चार्ज हुन्छ होइन, ग्राउन्ड वाटरको कुरा गर्ने हो भने ग्राउन्ड वाटर भन्ने वाटर लेभल कहाँ छ, कहाँसम्म छ, कति सजिलै पानी निकाल्न सकिन्छ, कति पानी निकाल्न सकिन्छ त्यसको बारेमा स्टडी गर्छ है। अर्को भनेको स्टडी अफ हाइड्रोलोजिकल प्रोसेसेस। अब हाइड्रोलोजिकल प्रोसेसेस भन्नाले अघि मैले भनेको प्रोसेसहरू जस्तै इभापोरेसन, कन्डेन्सेसन अनि त्यसपछि प्रेसिपिटेसन है, अब जमिनभित्र पानी पस्ने प्रोसेस त्यसलाई चाहिँ हामी के भन्छौँ त इन्फिल्ट्रेसन हो, अनि त्यसपछि अरू के छ अनि त्यसपछि सर्फेस रनर्स है, खोलामा पानी बग्नु अथवा जमिनमाथि बगेर खोलामा पुग्छ अनि अनि खोलामा बग्ने पानीलाई चाहिँ हामी च्यानल फ्लो गर्छौँ। जमिनमाथि बग्ने सर्फेस रनर्स, त्यो जमिनमाथि बगेर चाहिँ खोलामा पुग्छ, त्यो खोलामा बग्ने पानी चाहिँ च्यानल फ्लो है। अब त्यो च्यानल फ्लो चाहिँ कति हुन्छ कसो हुन्छ भन्ने कुरा पनि हामी यसमा पढ्छ। अर्को भनेको स्टडी अफ प्रब्लम्स लाइक फ्लड्स एन्ड ड्राउट्स भनेर लिएको छ, भनेको खोलामा बाढी आयो भने कति लेभलसम्म आउँछ होइन, कति ठुलो डिस्चार्जको आउँछ, अनि कम आयो भने चाहिँ अब वर्षभरि ड्राई सिजन पनि हुन्छ नि त, अब त्यो ड्राई सिजनमा कम मिनिमम फ्लो कति हुन्छ होइन, ड्राउटको बेलाको फ्लो कति हुन्छ, त्यस्तो कुरा पनि हामी यसमा पढ्छौँ है। अब यहाँ चाहिँ अन्डरस्ट्यान्डिङ द प्रोपर्टिज अफ वाटर इन नेचर भनेर छ, यो चाहिँ हामी त्यस्तो डिटेलमा पढ्दैनौँ, किनभने यो अकर डिस्ट्रिब्युसनको कुरा त्यति रातमा पढ्यो भने त्यति नै अन्डरस्ट्यान्डिङ प्रोपर्टिज अफ भनेको आइस भएर कति पर्सेन्टेज छ, सल्ट वाटर कति पर्सेन्टेज छ, फ्रेस वाटर कति पर्सेन्टेज छ, फ्रेस वाटरमा पनि आइसमा लेकमा रिभर्समा कति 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 पर्सेन्टेज छ है, यस्तो कुराहरू बुकमा हेऱ्यो हुन्छ है। अब यसपछि हाम्रो इन्जिनियरिङ हाइड्रोलोजीको चाहिँ स्कोप र एप्लिकेसन है, यहाँ हेर्दै भने हाइड्रोलोजिकल स्टडी इज मेनली एप्लिकेबल इन द डिजाइन एन्ड अपरेसन अफ वाटर रिसोर्सेस इन्जिनियरिङ प्रोजेक्ट सच एज होइन। अब यो चाहिँ यसको स्कोप हो, के स्कोप हो त, इरिगेसन, वाटर सप्लाई, हाइड्रोलोजी सरी हाइड्रो पावर, फ्लड कन्ट्रोल र नेभिगेसन। इरिगेसनमा कहाँ काम लाग्छ त भन्दाखेरि अब कति पानी चाहिन्छ भन्ने कुरा हामी कसरी डिटरमाइन गर्छौँ त भने, कति हेक्टर एरिया, कति ठुलो एरिया चाहिँ हामीले इरिगेट गर्नुपर्ने छ। इरिगेसन त हामी पानी पर्ने सिजनमा गर्दैनौँ है, ड्राई सिजनमा गर्नुपर्ने हुन्छ, पानी पर्ने सिजनमा त परेकै पानीले धानिहाल्छ। अब इरिगेसन भनेको हामी ड्राई सिजनमा गर्छौँ, अब ड्राई सिजनमा चाहिँ कति पानी चाहिन्छ भनेर कसरी थाहा पाउँछौँ भने, हामी कत्रो फिल्ड इरिगेट गर्नुपर्ने छ, कस्तो टाइप अफ क्रप इरिगेट गर्नुपर्ने छ होइन, अब धेरै पानी चाहिन्छ क्रपलाई, धेरै पानी चाहिन्छ, जस्तै धानहरू छ भने धेरै पानी चाहियो होइन, अनि अब त्यस्तो पानी कति चाहिन्छ भने पहिला हामी डिटरमाइन गर्छौँ, र त्यति पानी हामी खोलाबाट डाइभर्ट गर्न सक्छौँ कि सक्दैनौँ त, खोलामा त्यति डिस्चार्ज आउँछ कि आउँदैन त ड्राई सिजनमा, त्यो पनि हेर्छौँ। खोलालेबाट आउन सक्छ भने खोलाबाट डाइभर्ट गरेर लिएर आउँछौँ होइन, खोलामा चाहिँ आउन सक्दैन, खोलाबाट आउन सक्दैन, पुग्दैन भनेपछि हामी के गर्छौँ त, खोलाबाट पुगेन भने हामी ग्राउन्ड वाटरतिर जान्छौँ, फेरि ग्राउन्ड वाटर इन्भेस्टिगेसनमा जान्छौँ, ग्राउन्ड वाटर इन्भेस्टिगेट गरेर त्यहाँबाट पानी पुग्छ कि भनेर चेक गर्छौँ, त्यहाँबाट पुग्यो भने ओके, पुगेन भने चाहिँ इरिगेसन गर्न फिजिबल छैन भन्ने कुरा चाहिँ हामी भन्छौँ हो, भनेपछि
यो यो इरिगेसन त एउटा इक्जाम्पल हो, जुनसुकै वाटर प्रोजेक्ट गर्दा पनि है, इरिगेसनको होस्, हाइड्रो पावरको होस्, होइन वाटर सप्लाईको होस्, अनि त्यसपछि नेभिगेसनको है, त अब सिपहरू चलाउने, बोटहरू चलाउने कुरा होस्, त्यसमा चाहिँ हाम्रो वाटर रिसोर्सको चाहिँ क्वान्टिटीले पुग्छ कि पुग्दैन त भनेर पहिल्यै के गर्नुपर्छ त, हामीले डिटर्माइन गर्नुपर्छ। अब वाटर सप्लाई गर्नुपर्नेछ, चारवटा गाउँमा पानी पुर्याउनु पर्नेछ, ल पानी कति आउँछ के आउँछ हामीलाई थाहा छैन, पाइप साइप चाहिँ बिछाइहालौँ चारवटा गाउँमा भनेर चाहिँ पाइप र धारा घर घरमा लगेर राखिदिने भरे, नजिकै त्यत्रो खोलाइ छैन जसले चाहिँ, त्यत्रो मुहानै छैन जसले चाहिँ त्यति पानी ल्याओस्, अथवा ग्राउन्ड वाटरबाट त्यति पुग्दै पुग्दैन, पानी आउँदै आउँदैन भनेपछि त अनि त्यो पाइप राखेको, त्यो धारा राखेको त बेकार हुन् होइन। त्यही भएर फिजिबल छ कि छैन भनेर चाहिँ हामीले पहिला सुरुमा स्टडी गर्नु पर्नेछ। त्यस्तै गरी ब्रिज बनाउने बेलामा बाढी कुन लेभलसम्म आउँछ भनेर त स्टडी गर्नु पर्यो नि त, खोलाको डिस्चार्ज बढ्दाखेरि त खोलाको डेप्थ पनि बढ्छ, वाटर सर्फेसको इलिभेसन बढ्छ, त्यो इलिभेसन कहाँसम्म आउँछ त भन्ने कुरो त पत्ता लगाउनु पर्यो नि त होइन। जस्तो बाढी चाहिँ धेरै माथि आउँछ, बाढी चाहिँ 1000 मिटरको एलिभेसनसम्म आउँछ, हामीले पुल चाहिँ 990 मिटरमा चाहिँ बनायो भने के हुन्छ त, पुल त तल पर्छ हो, पुल चाहिँ अनि के हुनसक्छ त, पुल सधैँ डुबानमा पर्न सक्छ, पुललाई बगाएर लिएर जान सक्छ होइन, डेब्रीहरू आएर थुप्रिन सक्छ, स्ट्रक्चरली विक बनाउँछ, रिस्की भयो हो। त्यस्तै गरी अर्को कुरा, फ्लड कन्ट्रोल गर्नलाई अहिले तिमीहरूले देखेको होला, त्यहाँ हनुमन्ती खोलामा भाटबडेनी नजिकै त्यहाँ हनुमन्ती खोला छ होइन, राधे राधेको भाटबडेनी नजिकै हनुमन्ती खोलामा योभन्दा अगाडिका वर्षहरूमा पानी पर्दाखेरि डुबान हुन्थे, मैले देखेँ होला होइन, त्यहाँ ट्राभल गर्दाखेरि डुबानमा परिरहेको हुन्थ्यो, यसपालि डुबानमा परेन, कसैले याद गरेछ? त्यो चाहिँ फ्लड वाल हो है, त्यहाँ एउटा वाल देखिन्छ नि होइन, ढुङ्गाको वाल देखिन्छ नि, त्यो वाल चाहिँ के हो त, फ्लडको वाल हो। त्यसले के गर्यो त, त्यसले पानीलाई सर्टेन एउटा हाइटसम्म त त्यो च्यानलभित्रै राख्ने भयो नि त होइन, खोलाभित्रै राख्ने भयो, च्यानलबाट त्यसले चाहिँ ओभरटपिङ गरेर बाहिर जाने भएन। तर ठुलो ठुलो बाढी आयो भने त त्यसलाई ओभरटप गर्ने चान्सेस त हुन्छ नि त, त्यही भएर हामी एउटा रिस्क चाहिँ मिनिमाइज गर्नलाई, एउटा सर्टेन पर्सेन्टेज रिस्क मिनिमाइज गर्नलाई कति हाइटसम्म चाहिँ त्यो फ्लडको वाल राख्नुपर्छ भन्ने कुरा डिटरमाइन गर्नुपर्छ कि। भोलि चाहिँ अब अझै ठुलो बाढी आएर त्यसले थाम्छ, सधैँ थाम्छ भन्ने हुँदैन, तर कतिसम्मको थाम्नुपर्छ भन्ने चाहिँ के हुन्छ त, हाम्रो स्टडीमा जस्टिफाई गरिएको हुन्छ है, लजिकली जस्टिफाई गरिएको हुन्छ, यतिसम्म बनायो भने यसले यतिसम्मको थाम्छ, योभन्दा ठुलो आयो भने त यो थामेर मतलब छैन, यो थामिँदैन पनि, बाहिर बाहिर त्यसै पनि बाढी गइहाल्छ भन्ने कुरा हुन्छ है। भनेपछि यस्तो प्री फिजिबिलिटीको कुराहरूमा चाहिँ हाइड्रोलोजी एकदमै इम्पोर्टेन्ट छ, कस्तो प्रोजेक्टहरूमा त, वाटरसँग रिलेटेड प्रोजेक्टहरूमा है। अब यसको एप्लिकेसनमा हेरौँ, एप्लिकेसन के केमा काम लाग्छ भनेर, अब क्यापेसिटी अफ स्टोरेज स्ट्रक्चर सच एज रिजर्भर भनेर भन्यो है। अब यो प्रोजेक्टहरूमा, इरिगेसनको प्रोजेक्टमा, वाटर सप्लाईको प्रोजेक्टमा, हाइड्रो पावरको प्रोजेक्टमा, यहाँ त हामीले के गर्नुपर्ने हुन्छ त, पानीलाई डाइभर्ट गर्नुपर्ने हुन्छ। त्यो डाइभर्ट गर्नलाई हामीले खोलामा पानी त स्टोर गरेर राख्नु पऱ्यो नि त, त्यो स्टोर गर्नलाई हामीले ड्याम बनाउँछौँ होला, अथवा वेयरहरू बनाउँछौँ होला, अथवा ब्यारेज बनाउँछौँ होला है। अब नहरहरूमा तिमीहरूले अब कोही गण्डकी नजिक बस्छ, गण्डक नहरको नजिक बस्छ भने त्यो याद गरे होला, कोही चाहिँ अब सप्तरी उता सुनसरीमा बस्छन्, सप्तरीमा बस्छन् भने त्यो कोसीको ब्यारेज याद गरे होला। तिनीहरूले के गर्छ त, सर्टेन भोल्युम अफ वाटर तिनीहरूको अपस्ट्रिममा स्टोर गरेर राखेको हुन्छ, अनि त्यसपछि के हुन्छ त, त्यसको साइड साइडबाट चाहिँ हामी इन्टेक लिन्छौँ, त्यहाँबाट चाहिँ क्यानल हुँदै पानी इरिगेसन फिल्डमा जाने हो, अथवा क्यानल हुँदै पाइप हुँदै चाहिँ हाइड्रो पावरको चाहिँ यता पावर हाउसमा जाने हो, पेनस्टकतिर हो, वाटर सप्लाईको लागि हो भने चाहिँ अर्को सेटलिङ ट्याङ्क अथवा फिल्ट्रेसनतिर जाने हो, के हो है, त्यतातिर डाइभर्ट गर्छौँ भनेपछि कति पानी चाहिँ हामीले स्टोर गर्नुपर्छ त रिजर्भरमा भन्ने कुरा चाहिँ हामीले डिटर्माइन गर्नु पर्यो। त्यो केमा डिपेन्ड गर्छ त, हामीले पानी कता सप्लाई गर्दैछौँ त है, कति सप्लाई गर्नुपर्ने छ त, त्यसमा डिपेन्ड गर्छ, रिजर्भर कत्रो बनाउनु पर्छ है, रिजर्भरको साइज कत्रो बनाउनु पर्छ र त्यसले कति पानी स्टोर गर्नुपर्छ, त्यसको चाहिँ हामी के गर्छौँ त, स्टडी गर्छौँ है, भनेको क्यापेसिटी अफ स्टोरेज स्ट्रक्चर सच एज रिजर्भर, यो डिटर्माइन गर्ने हो, क्यापेसिटी कति हुन्छ भनेर डिटर्माइन गर्ने है, प्रपर एसेसमेन्ट भनेको छ नि त, भनेपछि हामीले क्यापेसिटी स्टोरेज स्ट्रक्चरको क्यापेसिटी एसेस गर्ने हो। अर्को भनेको म्याग्निच्युड अफ फ्लड फ्लोज टु इनेबल सेफ डिस्पोजल अफ द एक्सेस फ्लो, यो भनेको चाहिँ केमा हो त भन्दाखेरि, यो भनेको चाहिँ यो फ्लड कन्ट्रोलमा युज गर्ने जुन स्ट्रक्चरहरू छ, अथवा ब्रिजको कुरा भयो होइन, त्यो ब्रिज बनाउँदाखेरि कति माथि बनाउनु पर्छ ताकि फ्लड चाहिँ सजिलै ब्रिजको मुनिबाट पास होस्,
होइन फ्लड वाल कति हाईसम्म बनाउन सकिन्छ ताकि त्यो फ्लड चाहिँ छेउछेउबाट जमिनमा नजाओस्, खोलाइ खोला बगेर जाओस्, है यो भनेको त्यो है सेकेन्ड पोइन्ट. अर्को थर्ड पोइन्टमा के छ, म्याक्सिमम फ्लो एन्ड द क्वान्टिटी अफ फ्लो अभाइलेबल एट भेरियस सिजन. भनेको मैले त्यही भने, जस्तै हाइड्रो पावरको अब अघि इरिगेसनको भने अहिले हाइड्रो पावरको भन्छु, हाइड्रो पावरमा के छ त खोलाको पानी ल्याएर चाहिँ टर्बाइन घुमाउने हो, खोलामा चाहिँ पानी सधैँ एउटै रेटले बगिरहँदैन. हाम्रो नेपालमा चाहिँ मनसुनको बेला फ्लो हाई हुन्छ र चिसो मौसममा चाहिँ एकदम फ्लो कम हुन्छ. भन्नु खोजेको चाहिँ जुलाईदेखि अथवा जुनदेखि चाहिँ मिड सेप्टेम्बरसम्म फ्लो, सेप्टेम्बर अक्टोबर नोभेम्बरसम्म चाहिँ हाई हुन्छ, त्यसपछि डिसेम्बर जनवरी फेब्रुअरी मार्चमा चाहिँ एकदमै लो हुन्छ है. भनेपछि त्यो हाई फ्लो लो फ्लो सबै चाहिँ हामीले के गर्नुपर्छ त, हाई फ्लो लो फ्लो छुटाउनु पर्ने हुन्छ. अनि हाई फ्लोको बेला कति एनर्जी प्रड्युस गर्न सकिन्छ, लो फ्लोको बेला कति एनर्जी प्रड्युस गर्न सकिन्छ, त्यही भएर टोटल एनुअली हामीले एभरेजमा कति प्रड्युस गर्न सक्छौँ यो कुराहरू चाहिँ हामी क्यालकुलेट गर्नुपर्ने हुन्छ. त्यस्तै इरिगेसनको बेला चाहिँ हामीलाई ड्राई फ्लोमा चाहिन्छ होइन, सिजन ड्राई टाइम पिरियडमा है, ड्राई सिजनमा चाहिँ कम्तीमा फ्लो कति आउँछ त, त्यतिले इरिगेसन गर्न पुग्छ कि पुग्दैन त, त्यो कुराहरू डिटर्माइन गर्नुपर्ने हुन्छ है. अनि चार नम्बरमा द इन्टरेक्सन अफ फ्लड वेभ्स एन्ड हाइड्रोलिक स्ट्रक्चर सच एज लिभेज, रिजर्वोयर्स, ब्यारेज एन्ड ब्रिजेस भनेर भनेको छ होइन. अब यो लिभेज भनेको चाहिँ के हो भने, लिभेज भनेको चाहिँ जुन त्यो मनोरा खोलालाई अहिले त्यहाँ ढुङ्गाको वालले रिस्ट्रेन गरेको छ नि होइन, त्यो ढुङ्गाको वाल भनेकै लिभेज है. अब उसँग रिलेटेड भनौँ न, पानीसँग रिलेटेड चाहिँ प्रोजेक्टहरू गर्ने बेलामा एसेसमेन्ट, वाटर रिसोर्सको एसेसमेन्ट गर्न चाहिँ एकदमै जरुरी हुन्छ. त्यसैको लागि पनि इन्जिनियरिङ हाइड्रोलोजी एकदमै इम्पोर्टेन्ट छ. अब ब्रिजको कुरा गर्ने हो भने कति हाई बनाउनुपर्छ, कति लोसम्म बनाउन सकिन्छ हो, कति हाई अथवा कति लो बनाउन सकिन्छ, त्यसमा त्यसको लागि पनि हाइड्रोलोजी चाहिन्छ. वाटर सप्लाई गर्ने बेलामा कति पानी चाहिन्छ, त्यो पानी चाहिँ खोलाबाट आउन सक्छ कि सक्दैन होइन, 20 वर्षपछि पपुलेसन बढ्ला, त्यो बढेको पपुलेसनलाई चाहिँ त्यो खोलाले धान्न सक्छ कि सक्दैन, धानेन भने अल्टरनेटिभ सोर्सेसहरू खोज्नुपर्छ कि कतै अहिलेदेखि नै होइन, ए थाम्छ 5 वर्षलाई थाम्छ भनेर बनायो अनि पपुलेसन चाहिँ बढ्दै गयो, त्यसपछि चाहिँ नजिक खोलाइ छैन, हामीले केही सोच्दै सोच्न भने त अचानक के हुनसक्छ त, पानीको हाहाकार हुनसक्छ है. अब मिलम्ची हेर त, अब 20 वर्ष अगाडिदेखि चाहिन्छ भन्ने कुरा अहिलेसम्म बनाएको छैन, काठमाडौँमा सधैँ पानीको हाहाकार होइन, यस्तो कुराहरू छ है. त त्यही भएर हाइड्रोलोजी चाहिँ इम्पोर्टेन्ट छ.